बदलिएको कांग्रेस, बलियो कांग्रेस र आम निर्वाचनबाट पहिलो कांग्रेस बनाउने कुराको सन्दर्भमा हामी सम्पूर्ण रूपले केन्द्रित हुनेछौँ। किन कुनै प्रधानमन्त्रीले बितेको 70 वर्षमा एक कार्यकाल निरन्तर चलाउन सक्नु भएन? किन 5 वर्षसम्म सरकार चल्न सक्ने अवस्था नेपाल देशमा भएन? पञ्चायत कालमासम्म सूर्यबहादुर थापाले 5 वर्ष चलाउनु भएन। पञ्चायतको बलियो बनिएको प्रधानमन्त्रीले 46 सालको परिवर्तन पछिको बलियो बनिएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि लगातार 5 वर्ष चलाउन अवसर पाउनु भएन। गणतन्त्र आइसकेपछिको पहिलो प्रधानमन्त्री करिब एक संख्याभन्दा बाहेक बहुमत लिएर आएको अवस्थाको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले पनि 5 वर्ष प्रधानमन्त्रीका रूपमा कार्य गर्ने अवसर बनेन। कमरेड केपी ओलीले 2वटा ठूला कम्युनिस्ट पार्टीलाई घाँसी राखेर करिब 2/3 लिएर आउँदै गर्दा त्यो सरकारले पनि 5 वर्ष गुजारेन। त्यसैले अहिले नेपाल देशले अग्रगति लिनलाई कहीं समस्या छ, कहीं बाधक छ भने निरन्तर स्थायी ढङ्गले कार्य गर्न नसकिरहेको सरकारको समस्या छ र अहिले सडकमा देखिएका युवाहरूका वितृष्णालाई आशामा होइन विश्वासमा बदल्नतर्फ लाग्छ भन्ने कुरालाई पनि हामीले जोड दिनु परेको छ। नेपाली कांग्रेस पार्टी बलियो बन्ने भनेको नेपाली कांग्रेस पार्टीका लागि मात्रै होइन, सडकमा हिँडिरहेको युवकको भावनाका लागि पनि होला, खाडीमा काम गरिरहेको युवकको लागि पनि होला, बुढेसकालमा बसेर पनि जीवन राज्यको तर्फबाट अझै बढी नै संरक्षकत्व खोजिरहेको पाकाहरूका लागि पनि होला, अनेकौं हिंसामा रहेका नेपाली महिलाहरूको भावनालाई प्रतिनिधित्व गर्नेलाई पनि होला। देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्लिनु मात्रै होइन, देश बन्नु भनेको संघीयतामा जानु र गणतन्त्रमा जानु मात्रै होइन। कसैले प्रेम गर्दै गर्दा मारिएर भेरी नदीमा फ्याँकिनु नपर्ने नेपाल र कसैले पनि बालक भएर चाहिँ बालश्रम गरिरहनु नपर्ने नेपाल, विद्यालयमा गएर भविष्य खोज्दै गरेको नेपाल, कसैले पनि प्रेम गरेर विवाह गरेको 6 महिना पछाडि श्रीमानले तातो तेल खनाइदिएर रुँदै गर्नु नपरेको नेपाल, त्यो खालको नेपाल बन्ने बनाउने दिशामा सबैको साझा भूमिका, सबै दलको संलग्नता, सबैको साझा अठोटको लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रेस युनियनलाई बधाई एउटा कोणबाट मात्रै छैन, 2-3वटा कोणबाट छ। एउटा चाहिँ पार्टीको प्रवक्ताको रूपमा मैले जिम्मेवारी सम्हालेदेखि नै प्रेस युनियनका साथीहरू र पार्टीको प्रचार विभागको बीचमा सुमधुर ढङ्गकै सम्बन्ध रह्यो। मेरो आफ्नो कमजोरीले कतिपय कुरामा व्यवस्थापकीय समस्या हुने एउटा पाटो हो, तर प्रेस युनियनको केन्द्रीय सभापति, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय कार्य समितिहरू सबैका साथमा सहकार्य राम्रोसँग गर्ने अवसर मिल्यो र त्यो क्षमता तपाईहरुले जो राख्नुभयो त्यसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। अर्को, नेपाल प्रेस युनियनको अहिलेको लिडरसिपले बितेको यो वर्ष दिनको बीचमा अखोराबमा परिणाम हासिल गर्ने, पत्रकार महासंघमा परिणाम हासिल गर्ने, अझ यही कार्य समिति छँदै अघिल्लो अधिवेशनको बेलामा आफूले दोस्रो भूमिका लिइराखेर पनि पत्रकार महासंघमा नेतृत्व हासिल गर्ने त्यो कार्य पनि सम्पन्न गरेको छ र नेपाली पत्रकारहरूको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गरेको कारणले पनि प्रेस युनियन बधाईको पात्र छ। तेस्रो, अहिले नेपाली कांग्रेस पार्टीको महाधिवेशनमा जाँदै गर्दा, महाधिवेशनको प्रचार प्रसारको व्यवस्थापनको सन्दर्भमा जाँदै गर्दा पार्टीको केन्द्रीय कार्य समितिले मलाई प्रचारको संयोजक बनाइसके पछाडि प्रेस युनियनको पुरै केन्द्रीय कार्य समिति 87 वटा शाखाका सभापतिज्यूहरू, सल्लाहकारज्यूहरू, महासंघमा रहनुभएका पूर्व सभापतिज्यूहरू, महासंघमा प्रेस युनियनको तर्फबाट प्रत्याशीज्यूहरू र प्रेस युनियनका अध्यक्ष रहिसक्नुभएका साथीहरू र प्रतिस्पर्धी साथीहरू समेत रहेको टिमले केन्द्रीय महाधिवेशनको प्रचार प्रसारको सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका, साथीहरूको सहभागिता, सक्रियता रह्यो। त्यस हिसाबले पनि म प्रेस युनियनको सिङ्गो टिमलाई विभिन्न तहमा रहेर नेतृत्व गरेर प्रचार प्रसारमा संलग्न रहनुभएका सबै साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र चौथो बधाई प्रेस युनियनको साथीहरूको संलग्नता र सक्रियता मात्रै रहेन, नेतृत्वदायी भूमिका पनि रह्यो। कम्तीमा प्रतिनिधिमूलक हिसाबले अहिलेका महासचिव अजय बाबु शिवाकोटी केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभएको छ, व्यक्तिगत रूपमा अजय बाबु शिवाकोटी निर्वाचित हुनुभएको छ
तर संस्थागत रूपमा मलाई लाग्छ कि प्रेस युनियनका साथीहरूको प्रतिनिधित्व भएको छ र प्रेस युनियनका साथीहरूको प्रतिनिधित्व हुँदै गर्दाखेरि नेपाली प्रेसको आवाज, नेपाली प्रेसको मुद्दा, नेपाली प्रेसको आजको ज्वलन्त प्रश्नहरू अब केन्द्रीय कार्य समितिमा डाइरेक्ट प्रविष्ट भएको छ र यस अर्थमा प्रेस युनियनको महासचिवजीलाई केन्द्रीय सदस्यका रूपमा बधाई दिँदै गर्दा म तपाईहरु सबै प्रेस युनियनका साथीहरूलाई नि यसको लागि बधाई दिन चाहन्छु। यद्यपि मेरो विद्यार्थी राजनीतिको प्रारम्भ हुँदै गर्दा नै म मिडियासँग सँगसँगै मिडिया सहकर्मीकै रूपमा कार्य गर्दै पनि आएँ। 43 साल 45 सालमा म नेपाल विद्यार्थी संघ मेची बहुमुखी क्याम्पस झापाको सभापति थिएँ। भरत भुर्तेल साप्ताहिक आलोकको सम्पादक हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो। तारा बराल साप्ताहिक विचारको सम्पादक हुनुहुन्थ्यो र उहाँहरूको सम्पादकत्वमा निक्लिने पत्रिकामा यदाकदा म लेख्ने गर्थेँ। इलामबाट विष्णु निष्ठुरीजीले लेख्नुहुन्थ्यो, भरतदाईकै पत्रिकामा हामी सहकर्मीको रूपमा इलामको डाँडाबाट उहाँले लेखेर पठाउँदै गर्दा झापाको भूमिबाट म लेख्ने गर्दथेँ। त्यसबेलादेखि सुरु भएको त्यो क्रम पछि 46 सालको परिवर्तन पछाडि देवप्रकाश त्रिपाठीजी रेडियो नेपालको घटना र विचारको प्रस्तुता हुँदै गर्दा उहाँको टिममा सदस्यको रूपमा रेडियो नेपालमा पनि मैले केही समय अनुभव हासिल गर्न पाएँ। पछि नेपाली कांग्रेस पार्टीको सरकार गइसके पछाडि घटना र विचार साप्ताहिकका रूपमा दर्ता गरियो र त्यो साप्ताहिकको देवप्रकाशजी पहिलो सम्पादक हुनुहुन्थ्यो भने उहाँ राससम्म गइसके पछाडि त्यसको सम्पादकको रूपमा चाहिँ विश्वप्रकाश शर्माले कार्य गरेको अनुभव पनि मलाई त्यसबेला छ। त्यो छोटो समय थियो। 52 सालको पुष माघ फागुन चैत, 53 सालको वैशाख जेठ, 53 सालको जेठमा म नेपाल विद्यार्थी संघको महामन्त्री भएँ आजभन्दा 25 वर्ष अगाडि र त्यस पछाडि म फेरि सक्रिय पत्रकारिताबाट बाहिरिएँ। तर त्यस पछाडि पनि निरन्तर म लेख्ने क्रम तपाईहरुको साथमा छँदैछु। पछिल्लो समयमा आइपुग्दै गर्दाखेरि एउटा टेलिभिजन कार्यक्रम सामाजिक विषयवस्तुमा आधारित कार्यक्रमका साथ पनि म सक्रिय सञ्चारकर्मीको रूपमा रहेकै छु र म तपाईहरुलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने केन्द्रीय कार्य समितिमा तपाईहरुको आवाज पुग्दै गर्दा हिजो प्रवक्ता मार्फत पुग्दै गर्दाखेरि जति सानो स्वरमा हुन्थ्यो होला, अब नेपाली प्रेसलाई नेपालको संविधानले प्रदत्त गरेको जे जति प्रत्याभूत गरेको हक अधिकार छ यसलाई कांग्रेसको सरकार रहँदा होस् या कुनै कालखण्डमा कांग्रेसको सरकार नरहँदा होस्, जुनसुकै अवस्थामा पनि संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि प्रकारका विधेयकहरू, कुनै पनि प्रकारका अध्यादेशहरू आउन नदिने र त्यहाँ आएकालाई खारेज गर्ने गराउने सन्दर्भमा म तपाईहरुको साथमा छु र तपाईहरुको आवाजलाई प्रखर ढंगले म प्रस्तुत चाहिँ केन्द्रीय कार्य समितिमा गर्छु र नेपाली कांग्रेस पार्टीले त्यो विषयलाई व्यक्तिगत रूपमा विश्वप्रकाशले प्रवेश गर्नुपर्छ पर्ने हो भन्ने विषय नै होइन। नेपाली कांग्रेस पार्टीकै मान्यता मिडिया काउन्सिल विधेयकको सन्दर्भमा होस्, सूचना प्रविधि विधेयकको सन्दर्भमा होस् या 74 साल भदौको 1 गते जारी भएर 75 सालको भदौको 1 गतेदेखि लागू भएको फौजदारी संहिता, मुलुकी संहिता जे होस्, त्यसमा रहेका प्रेसको स्वतन्त्रतासँग बाधक रहेका प्रावधानहरू जे विषय हुन्, यी विषयहरू नेपाली कांग्रेस पार्टीको समर्थनभन्दा दृष्टिकोणभन्दा फरक छन्। नेपाली कांग्रेस पार्टीकै सरकार हुँदै गर्दा 74 साल भदौ 1 मा आयो मुलुकी संहिता, तर त्यो आउँदै गर्दाखेरि 75 साल भदौ 1 गते जारी हुँदै गर्दा सायद तत्कालीन सरकारले सोचेको पनि थियो होला कि यसलाई निर्माण गरिसकेपछि लागू गर्ने 1 वर्षको समय राखौं। त्यो 1 वर्षको अवधिको बीचमा केही अनुभवहरू यसबाट हासिल हुन सक्नेछन्, यसका कमजोरीहरू केही प्रष्ट हुन सक्नेछन्, जे परिमार्जन गर्नुपर्छ गर्नेतर्फ लागौँला भन्ने सायद तत्कालीन सरकारले सोचेको थियो होला। तर कांग्रेसकै सरकारको पालामा 74 साल भदौ 1 मा जारी भए पनि लागू 75 साल भदौ 1 मा हुँदै गर्दाखेरि पार्टीको तत्कालीन प्रवक्ताको हैसियतले त्यसको सन्दर्भमा भोलिपल्टै मिडियाका साथीहरू सिनियर अग्रजहरू सहित बसेर छलफल गरेर हामीले पार्टीको तर्फबाट कांग्रेसको सरकार भएका बेला बनेका हुन् या फरक बेलामा बनेका हुन्, तर प्रेस स्वतन्त्रता भन्दालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि कुरामा हाम्रै सरकारबाट भएको छ भने पनि त्यसमा सहमत हुन सकिन्न भन्ने दृष्टिकोण हामीले निर्माण गरेका थियौं र त्यो स्पिरिटमा आगामी दिनमा पनि म रहने नै छु। म सबै आदरणीय साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईहरुले प्रेस युनियनका साथीहरूले र प्रेस युनियनका साथीहरू मात्रै होइन, नेपाली प्रेस जगतमा भिन्न भिन्न आस्था विश्वासका बावजुद पनि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनलाई संस्थागत प्रचारको कोणबाट या व्यक्तिगत उम्मेदवारीहरूको प्रचारको कोणबाट
विभिन्न विश्लेषणहरूबाट तपाईहरुले जसरी साथ दिनुभएको छ त्यसले नेपाली कांग्रेस पार्टीलाई महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली कांग्रेस पार्टीले त्यसप्रति आभार प्रकट गर्नुपर्छ र तत्कालीन प्रवक्ताको हैसियतले म तपाईहरुलाई आभार प्रकट गर्न चाहन्छु र अहिले पार्टीको महामन्त्रीको हैसियतले नेपाली मिडियालाई त्यसका लागि म सम्मान पनि प्रकट गर्न चाहन्छु। अघि साथीहरुले बोल्ने क्रममा भन्नुभयो कि विश्वप्रकाश शर्माको उम्मेदवारी हुँदै गर्दा प्रतिकूलताको बीचबाट भयो, अप्ठ्यारो बीचबाट भयो, चुनौतीको बीचबाट भयो, परिणाम आउँछ कि आउँदैन भन्ने कोणबाट भयो। तर मलाई लाग्छ यो कुरा अब विगत भइसक्यो। हामी कुन कोणबाट कुन परिस्थितिमा कहाँबाट उठेका थियौं, कस्ता कस्ता समूहहरू निर्माण भएका थिए, यी विषयहरू विगत भइसके। अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय रूपमा जे नेतृत्व छ त्यो नेतृत्व नै अहिलेको यथार्थ हो र त्यो नेतृत्वले सभापतिले होस् या महामन्त्रीले या अन्य कसैले पनि हामीले विजय हासिल गर्दै गर्दा धेरै महत्त्वपूर्ण साथीहरू, धेरै सुयोग्य साथीहरू, जमिनमा प्रभाव रहेका धेरै साथीहरू विविध कारणले कार्यसमिति भन्दा बाहिर हुनुहुन्छ र ती साथीहरूको मनलाई पनि गाँसेर, ती साथीहरूको प्रभावलाई गाँसेर, ती साथीहरूको क्षमतालाई गाँसेर मात्रै कांग्रेस बलियो बन्ने दिशातर्फ जान सक्दछ। त्यसकारणले भौतिक रूपमा भएको विषय संरचनासँगै यसका पछिल्लोतिर गाँसेका हामीसँग गाँसेका केही मनोवैज्ञानिक कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोर्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन, गुटगत रूपबाट भएको त झनै होइन। नेपाली कांग्रेस पार्टी रूपान्तरित हुनुपर्छ, परिवर्तित हुनुपर्छ र आजका जीवन्त ज्वलन्त मुद्दाहरूलाई बोक्न सक्ने, उठाउन सक्ने बदलिएको कांग्रेस र बलियो कांग्रेस बन्नुपर्छ भन्ने मनोविज्ञान देशभरिका पार्टीका साथीहरूमा थियो र त्यो आकांक्षाको प्रतिनिधिको रूपमा आकांक्षाको प्रतिनिधित्व गराउने जिम्मेवारीको सन्दर्भमा त्यो आकांक्षाको जित भएको भन्ने हिसाबले मैले बुझेको छु। त्यसैले मैले त्यो दिन बोलेको वाक्यलाई फेरि दोहोर्याउन चाहन्छु। बीपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली कांग्रेस पार्टीको महामन्त्री बन्दै गर्दाखेरि एकातर्फ गौरव छ, अर्कोतर्फ उत्तिकै गम्भीरता छ। बडा संयमताका साथ, धैर्यताका साथ, विगतमा भन्दा अझै शालीन भएर, विगतमा भन्दा अझै जिम्मेवार भएर, विगतमा भन्दा अझै मेहनत गरेर, विगतमा भन्दा अझै खटेर हामीले आफ्नो क्षमतालाई प्रमाणित गर्नु छ। त्यसका लागि म आदरणीय प्रेस युनियनका सबै आदरणीय साथीहरूलाई र नेपालको समग्र सञ्चार जगतलाई त्यसका पछिल्लोतिर तपाईहरुले राखेको शुभेच्छालाई खरो प्रमाणित गर्ने ढंगले कार्य गर्नका लागि तपाईहरुको दरो साथ, तपाईहरुको आलोचना, तपाईहरुको प्रेरणा सबै कुरो म चाहन्छु भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले नेपाली कांग्रेस पार्टीले राष्ट्रिय रूपमा अब नेतृत्व गरेर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली कांग्रेसले विजय हासिल गर्नुपर्ने दिशातर्फ हामी बढ्दै छौं। आगामी निर्वाचनमा के होला भन्ने कुराको सन्दर्भमा कुनै अन्यल छैन। 2079 सालमा हुने वैशाखमा हुने स्थानीय निर्वाचनमा नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा उदाउने छ। यो म कुनै भविष्यवाणी गरिरहेको छैन। देशभरि नेपाली कांग्रेस पार्टीको पक्षमा आउँदै गरेको, बढ्दै गरेको जनमत, बढ्दै गरेको भावना, कांग्रेस पार्टीभित्र तीव्रतर ढंगले बढेको युवाहरूको बढोत्तरी, त्यसको जगमा दृढतापूर्वक भन्दछु कि नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा स्थानीय निर्वाचनबाट उदाउनेछ र प्रदेश र केन्द्रको निर्वाचनमा पुग्दै गर्दा नेपाली कांग्रेस पार्टी राष्ट्रिय रूपमा नेतृत्व गर्न सक्ने गरी बलियो ढंगले पहिलो दलको रूपमा, बलियो दलका रूपमा, बदलिएको दल र पहिलो दलका रूपमा नेपाली कांग्रेस पार्टी आउनेछ। यो विषय स्वाभाविक विषय छ र यसलाई परिणाममा पुर्याउनका लागि बदलिएको कांग्रेस, बलियो कांग्रेस र आम निर्वाचनबाट पहिलो कांग्रेस, बदलिएको कांग्रेस, बलियो कांग्रेस र आम निर्वाचनबाट पहिलो कांग्रेस बनाउने कुराको सन्दर्भमा हामी सम्पूर्ण रूपले केन्द्रित हुनेछौं। यो एउटा विषय भयो। तर त्यो मात्रै हाम्रो कर्तव्य होइन। आज राष्ट्रिय रूपमा नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेर जाँदै गर्दा विगतमै मैले उठाएको प्रश्न लेख्दा पनि मैले केपी कमरेडको सरकार जाँदै गर्दाखेरि कान्तिपुर दैनिक मार्फत लेख्दै गर्दाखेरि लेखेको एउटा प्रश्न, आज त्यो प्रश्नमा फेरि पनि म घनीभूत रूपमा पार्टी नेतृत्व समक्ष आन्तरिक विमर्शमा छलफलमा छु। त्यसमा केन्द्रित हुन चाहन्छु। किन कुनै प्रधानमन्त्रीले बितेको 70 वर्षमा एक कार्यकाल निरन्तर चलाउन सक्नु भएन? किन 5 वर्षसम्म सरकार चल्न सक्ने अवस्था नेपाल देशमा भएन? पञ्चायत कालमासम्म सूर्यबहादुर थापाले 5 वर्ष चलाउनु भएन। पञ्चायतको बलियो बनेको प्रधानमन्त्रीले 46 सालको परिवर्तन पछिको बलियो बनिएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि लगातार 5 वर्ष चलाउन अवसर पाउनु भएन।
गणतन्त्र आइसकेपछिको पहिलो प्रधानमन्त्री करिब एक सङ्ख्याभन्दा बाहेक बहुमत लिएर आएको अवस्थाको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले पनि 5 वर्ष प्रधानमन्त्रीका रूपमा कार्य गर्ने अवसर बनेन। कमरेड केपी ओलीले 2वटा ठुला कम्युनिस्ट पार्टीलाई घाँसी राखेर करिब 2/3 लिएर आउँदै गर्दा त्यो सरकारले पनि 5 वर्ष गुजारेन। त्यसैले अहिले नेपाल देशले अग्रगति लिनलाई कहीँ समस्या छ, कहीँ बाधक छ भने निरन्तर स्थायी ढङ्गले कार्य गर्न नसकिरहेको सरकारको समस्या छ। त्यसैले आगामी निर्वाचनबाट नेपाली कांग्रेस पार्टीले बहुमत ल्याउने कुरामा जति हामी दृढ छौं त्यति नै त्यो बहुमतको सरकारले आउने जटिलताहरूलाई हल गर्ने विधिको सन्दर्भमा गम्भीरतापूर्वक गृह कार्य गर्नुपर्ने, बडा परिपक्व ढङ्गले, बडा वैचारिक ढङ्गले सोच्नुपर्ने कर्तव्यमा पनि छौं। नेपाली कांग्रेस पार्टीले देशलाई नेतृत्व गरेर मुलुकलाई अबको दशकमा, अबको 1.5 दशकमा एउटा समुन्नतिको उचाइमा लिएर जान्छ र अहिले सडकमा देखिएका युवाहरूका वितृष्णालाई आशामा होइन विश्वासमा बदल्नतर्फ लाग्छ भन्ने कुरालाई पनि हामीले जोड दिनु परेको छ। त्यसैले अन्त्यमा बीपी कोइरालाले देशका लागि देख्नुभएको सपनासँग आजका युवाहरूको सपनालाई एकाकार गरेर समय सापेक्ष नवीन सपनालाई निर्माण गरेर जाने दिशामा पनि प्रेस युनियनका साथीहरूको वैचारिक भूमिकालाई म अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको कार्यक्रममा सहभागी रहेर साथीहरूले राख्नुभएका महत्त्वपूर्ण विचारहरूलाई समर्थन गर्दै साथीहरूले जो व्यक्त गरिरहनु भएको छैन होला, तर तपाईहरुको अनुहारमा प्रकट भइरहेको भाव, तपाईहरुको मस्तिष्कमा मैले पढिरहेका विचार, यी समग्रलाई लिएर एउटा रूपान्तरित कांग्रेस बन्ने बनाउने अठोटमा म तपाईहरुको साथमा छु। तपाईहरुको निरन्तर सल्लाह सुझावको अपेक्षा राख्दछु। नेपाली कांग्रेस पार्टीको रूपान्तरण, नेपाली कांग्रेस पार्टी भित्रको बदलाव, नेपाली कांग्रेस पार्टी बलियो बन्ने भनेको नेपाली कांग्रेस पार्टीका लागि मात्रै होइन, सडकमा हिँडिरहेको युवकको भावनाका लागि पनि होला, खाडीमा काम गरिरहेको युवकको लागि पनि होला, बुढेसकालमा बसेर पनि जीवन राज्यको तर्फबाट अझै बढी नै संरक्षकत्व खोजिरहेको पाकाहरूका लागि पनि होला, अनेकौं हिंसामा रहेका नेपाली महिलाहरूको भावनालाई प्रतिनिधित्व गर्नेलाई पनि होला। त्यसैले मैले दोहोर्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्लिनु मात्रै होइन। देश बन्नु भनेको संघीयतामा जानु र गणतन्त्रमा जानु मात्रै होइन। बाटो बन्ने क्रम चलिरहेको छ, त्यसमा तीव्रता जरुरी छ, त्यो हुन्छ, त्यो दिशामा जाने हो। बिजुली बल्ने क्रम हुँदैछ, त्यसलाई तीव्रता दिने हो। संघीयता र गणतन्त्र आएको छ, त्यसलाई संस्थागत गर्ने हो। व्यवस्था ठिक छ, अवस्था बदल्ने भन्ने कुरालाई लिएर जाने हो। तर प्रधान रूपमा बिर्सिएको विषय सामाजिक रूपान्तरणको विषय छ। किन अहिले पनि घरेलु हिंसा भइरहेको छ? किन अहिले पनि कुनै छोरी सुरक्षित ढङ्गको जीवन बाँचिरहेकी छैनन्? किन अहिले पनि एसिड आक्रमणहरू भइरहेका छन्? किन अहिले पनि दाइजोका कारण हाम्रा छोरीहरू जलिरहेका छन्? किन अहिले पनि बोक्सी प्रथाका कारण मरणी देवीहरू मारिरहेका छन्? यो यथार्थलाई सम्बोधन नगरिकन नेपाल देश बन्यो, नेपाल देश समुन्नत भयो, नेपाल देश अग्रगतिमा पुग्यो, नेपाल एउटा खुसीको राष्ट्र भयो भन्ने कुरा अवस्था बन्दैन। त्यसैले भौतिक प्रगति र राजनीतिक परिवर्तनपछि अब नेपाली कांग्रेसले र कांग्रेसले मात्रै होइन, सबै दलले साझा ढङ्गले सामाजिक रूपान्तरणको विषयलाई उठाउनु छ र म त्यसको लागि अपिल र आग्रह गर्न चाहन्छु कि मिडियाका साथीहरूले लेखेर मात्रै कहीँ घटना भइसकेपछि लेख्ने ब्रेकिङ न्युज दिने कर्तव्य निश्चय नै मिडियाका साथीहरूको हो। तर मलाई लाग्छ त्यो ब्रेकिङ न्युज दिने कुराको अलावा त्योभन्दा अगाडि गएर सचेतनाको कुरो कि यो दाइजो जस्ता विषय, बोक्सी प्रथा जस्ता विषय ब्रेकिङ न्युजको विषय मात्रै बनिरहने होइन, यसलाई ब्रेक गर्ने भन्ने कुराको अठोट र अभियानमा पनि मिडियाका साथीहरूको उत्तिकै सजगता, मिडियाका साथीहरूको सजगताको अभियान अलग्गै रूपमा पनि हुनुपर्दछ र त्यो गर्ने गराउने दिशामा नेपाली कांग्रेस र नेपाली कांग्रेस पार्टी मात्रै होइन, नेपाली कांग्रेस पार्टीको महामन्त्रीको हैसियतले म अपिल र आग्रह गर्न चाहन्छु अन्य प्रतिस्पर्धी राजनीतिक दलहरूलाई पनि आउनुहोस्, प्रतिस्पर्धा राजनीतिक रूपमा चुनावको जितारको अलग रूपमा गर्दै गरौँला, तर समाज रूपान्तरणको विषयलाई भने साझा ढङ्गले सम्बोधन गरौँ। यी विषयलाई हेर्नका लागि सबै दलहरूले आफ्नो पार्टी पंक्तिलाई सजगताको अभियानको लागि, चेतनाको अभियानको लागि परिचालित गरौँ, ताकि हाम्रा विजयको प्रतिस्पर्धा पछाडि, आगामी निर्वाचन पछाडि अबको दशकमा हामी पुग्दै गर्दा हिंसा मुक्त, त्यो प्रकारको विसङ्गति मुक्त भएको नेपाल, कसैले प्रेम गर्दै गर्दा मारिएर भेरी नदीमा फ्याँकिनु नपर्ने नेपाल र कसैले पनि बालक भएर चाहिँ बालश्रम गरिरहनु नपर्ने नेपाल, विद्यालयमा गएर भविष्य खोज्दै गरेको नेपाल, कसैले पनि प्रेम गरेर विवाह गरेको 6 महिना पछाडि श्रीमानले तातो तेल खनाइदिएर रुँदै गर्नु नपरेको नेपाल, त्यो खालको नेपाल बन्ने बनाउने दिशामा सबैको साझा भूमिका, सबै दलको संलग्नता, सबैको साझा अठोटको लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा प्रेस युनियनका सभापति बद्री सिगदेलजी लगायत प्रेस युनियनको सबै कार्य समितिलाई आज निमन्त्रण गर्नुभएकोमा म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, सबैलाई फेरि पनि सम्मान गर्न चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। नेपाल प्रेस युनियनको यो 11 वर्षे क्रियाशील यो पदाधिकारी र केन्द्रीय समितिमा रहेर 11 वर्ष काम गर्दै गर्दा देशका 71 जिल्ला घुम्ने अवसर यही प्रेस युनियनले उपलब्ध गरायो।
एउटा पर्यटकको आन्तरिक पर्यटकको हिसाबले घुम्ने कुरा अलग थियो, तर सङ्गठन बुझ्दै गर्दा यसको माटोको सुबास सुँघ्ने अवस्था जसरी यो युनियनले मलाई उपलब्ध गराइदियो, यसका हिसाबले म युनियनको यो संस्थाप्रति, यो गौरवमय संस्थाप्रति, यसका संस्थापकहरूप्रति र संस्था स्थापनादेखि यहाँसम्म लिएर आउने सबै अग्रजहरूप्रति म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यसबीचमा पत्रकारिताकै दौरानमा आफ्नो कलम चलाइरहँदै गर्दा कलम जसको निमोठियो, जसले कलम चलाएकै बापत जीवन समेत गुमाउनु पर्यो, म यो अवसरमा उनै कलमजीवीहरू जसले आफ्नो जीवन गुमाउनु भयो उहाँहरू सबैप्रति एकमुष्ट श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि त्यही कलमको तागतमा उभिने प्रण गर्न चाहन्छु, जसले व्यथिति, अन्याय, अत्याचार, विभेदका विरुद्ध कलम चलाउने हौसला हिजोको दिनमा दिएको थियो र त्यो प्रण, त्यो हौसला र प्रेरणा अझ पनि आगामी दिनमा अझै प्राप्त भइरहने विश्वासका साथ म तपाईँहरूकै प्रेरणामा, तपाईँहरूकै भरोसामा अगाडि बढ्ने त्यो विश्वास पनि तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। अध्यक्षज्यूले अघि आउनु अगाडि नै आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अध्यक्षज्यूले बताउनु भयो, यो बिचमा हामी केही आलोचनाको पनि हामीले बेहोर्नु परिरहेको थियो, त्यो अहिले पनि जारी छ। हिजो एउटा मिडियामा देखेको थिएँ मैले, तर त्यो आलोचनाहरू हुन्छ भन्ने कुरा जगजाहेर हुँदाहुँदै पनि यो स्वीकारेरै अगाडि बढेको हुनाले त्यसलाई मैले ठुलो रूपमा लिएको पनि छैन। तर हामीले सचेत रूपमा महाधिवेशनको सन्दर्भमा हाम्रा केही समस्याहरू भए। हामीले 74 सालमा हाम्रो 3 वर्ष कार्यकाल पुगेको थियो। 74 सालमै त्यही वर्ष स्थानीय तह र सङ्घीय चुनाव भएको कारणले हामीले त्यो वर्ष महाधिवेशन सम्भव भएन। तर 75 सालदेखि तपाईँहरूलाई याद पनि होला, 75 सालदेखि हामीले पटक पटकका प्रयासहरू हाम्रो विविध कारणले पछाडि धकेलिए। हामीले 75 सालमा तोकिएको एउटा महाधिवेशनको मिति त पार्टीको महासमिति बैठक सर्दा हामीले तोकेकै दिन जुन थियो मङ्सिर 28 गते, त्यही तोकेकै दिन पार्टीको महासमिति बैठक सर्दै त्यहाँ पुग्यो। हामीले सकेनौँ। 76 सालदेखि कोभिड लाग्यो लास्टमा। लास्ट इयर हामीले नेपालगञ्जमा महाधिवेशन गर्न मैले सबै तयारी गऱ्यौँ। हाम्रो तयारी हुँदाहुँदै त्यहाँ करिब 5 लाख रुपियाँ जति हाम्रो खर्च पनि भयो सचिवालय व्यवस्थापन गरेर। त्यही बिचमा सुर्खेतको अधिवेशन गर्न जाँदै गर्दा मैले त्यो बिचमा भनेको थिएँ अध्यक्षज्यूलाई। त्यसपछि पनि अध्यक्षज्यूसँग यहीँ हाम्रो माधव चौलाङ्गाजी र म आएर अध्यक्षज्यूलाई भनेको पनि थियौँ कुराकानीको क्रममा। महाधिवेशन सम्भव भयो। म त्यतिखेर स्वाभाविक रूपमा अध्यक्षको उम्मेदवार थिएँ। नेपाल प्रेस युनियनको अध्यक्ष हुने कुरा त्यो एउटा इज्जतको कुरा पनि थियो, एउटा सम्मानको विषय पनि हो। अध्यक्ष बन्ने कुरामा म आफ्नो देशभरिको नेटवर्कमा साथीहरूको बिचमा पुगिरहेकै थिएँ। सबभन्दा बढी महाधिवेशन चाहिएको कसैलाई थियो भने त्यो मेरै लागि थियो। तर महाधिवेशन विविध कारणले हुन सकेन। सुर्खेत जिल्लाको अधिवेशन रोकिएको थियो, विवाद थियो। एउटा अधिवेशनको उद्घाटन त मैले गरेर आएको थिएँ, अर्को अधिवेशन अर्को ढङ्गले भएको थियो। यहाँ सिजवालजी यहाँ हुनुहुन्छ, कलेनजी। तर त्यसलाई पनि मिलाउने क्रममा पार्टीको महामन्त्री, तत्कालीन पार्टीको महामन्त्रीले भनेपछि हामी अध्यक्षज्यू, वरिष्ठज्यू र म स्वयं गएर नेपालगञ्जको महाधिवेशनपछि, नेपालगञ्जको त्यो महाधिवेशनको तयारी मिटिङपछि हामी सुर्खेत गएर त्यसलाई मिलाउने प्रयास गर्यौँ। यद्यपि त्यसमा पनि केही समस्याहरू थिए, तर त्यो मिलाउने प्रयास हामीले सचेत ढङ्गले गरेकै थियौँ। म आफैले उद्घाटन गरेर आएको एउटा अधिवेशनलाई पनि त्यसलाई स्क्रैप गरेर हामी अगाडि बढ्न खोजेकै थियौँ। तर पनि महाधिवेशनको मुखमा आइसकेपछि कोभिडको कारणले हामीले फेरि पनि महाधिवेशन गर्न सकेनौँ। यो महाधिवेशन गर्ने यो हामी तयारी गरेँ। तपाईँलाई याद पनि होला, मैले हरेक काउन्टडाउन यहाँ चाहिँ प्रत्येक दिन एउटा गरेर काउन्टडाउनको यहाँ भित्तामा यहीँ टाँसेर, यो अहिले पनि यही टाँसिएको भित्ता मध्येमै र उता मेरो महासचिवको कुर्सी पछाडि काउन्टडाउन समेत राखेर हामी यति दिन बाँकी भनेर पनि लेख्यौँ। त्यो हाम्रो प्रतिबद्धता थियो महाधिवेशन गर्ने सन्दर्भमा, त्यो कमिटमेन्ट थियो। तर कतिले त्यसलाई पनि नजरअन्दाज गर्नु, कतिले उडाउनु पनि भयो। तर त्यो हामी चाहिरहेका थियौँ हामी महाधिवेशन गर्न। तर महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ पार्टीको पनि हेर्नुभयो, ढिलो हुँदै गएर लास्ट आवरमा हुन त भयो। हामीलाई लास्ट आवरको त्यो म्यान्डेट त्यसरी नभएको, हाम्रो संस्था खारेज हुने अवस्था भइदिएको भए हामी अझ चाँडो गर्थ्यौँ होला। तर संस्था यो बिचमा जुन खारेजीको अवस्थासम्म पुगेको संस्थालाई फेरि पुनर्जीवित गराएर हामीले नै लिएर यही बिचमा। त्यसैले आजको दिनमा अब यो संस्था स्थापना कालमा जुन ढङ्गले अगाडि बढेको थियो, अगाडि बढेको यो संस्था आजको दिन यहाँसम्म आइपुग्दा अब झन् अझ बढी निखारिएर, अझ बढी सबल ढङ्गले
प्रतिस्पर्धी संस्थाहरूभन्दा अब्बल भएर त्यो जानेछ। अहिले पनि हामीले यो पुष्टि गरेका छौँ, नेपाल पत्रकार महासङ्घमा हाम्रो नेतृत्वमा साथीहरू हुनुहुन्छ। अहिलेसम्म ऐतिहासिक रूपमै गठबन्धनकै रूपमा भए पनि हामीले यति धेरै साथीहरू पठाउन पाएका छौँ। सङ्गठनबाट पुगेका साथीहरूले सङ्गठनको मर्म र भावना, सङ्गठनभित्र रहेका र काम गरेका प्रत्येक साथीहरूको मर्म र भावना अनुसार काम गर्नुहुन्छ भन्ने विश्वास पनि छ। धेरै नयाँ साथीहरू पनि आइसक्नु भएको छ। धेरै नयाँ साथीहरू यसपल्ट काङ्ग्रेसको केन्द्रीय महाधिवेशन मार्फत अहिले 35 16जना त नयाँ प्रवेश गर्नु भएको छ भने पत्रकार महासङ्घ पनि नयाँ साथीहरू, उत्साहित साथीहरू, कर्मशील साथीहरू, काम गर्ने साथीहरू फेरि तयार भएर बसिसक्नु भएको छ। यो पुस्ता पनि तयार भएर बसिसकेको छ। त्यसैले पत्रकार महासङ्घमा पनि त्यो चेन्जेस काम भोलि राम्रोसँग हुन सकेन भने त्यो चेन्जेस त्यहाँ पनि खोजिन्छ, त्यो खोजिने पक्का छ। त्यसैले यो सबै हुँदै गर्दा फेरि पनि मेरो कुरा के हो भने आजको दिनमा यो मेरो केन्द्रीय कार्यसमितिमा, काङ्ग्रेस केन्द्रीय कार्यसमितिमा त्यो पुग्दै गर्दा धेरै साथीहरूले खुसी बाँडेको देखिरहेको छु, खुसी साटिरहेको पाइरहेको छु। उहाँहरूले मलाई बधाई दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ। यो सबै कुराको पछाडि यो मेरो बिचमा 1.5-2 वर्षको बिचमा, 2-3 वर्षको बिचमा जुन हामीले सचेत ढङ्गले प्रयास गरिरहेका थियौँ, मैले अध्यक्षज्यूलाई भनेको थिएँ हामी महाधिवेशन समयमै सकिएको हुन्थ्यो भने म यहाँको प्रेसिडेन्टको नेतृत्वमा आउने अवस्था बनेको हुन्थ्यो भने मैले अध्यक्षज्यूलाई भनेको पनि थिएँ तपाईँ केन्द्रीय समितिको तयारी गर्नुहोस्, हामी देशैभरि तपाईँलाई बोकेर हिँड्छौँ। देशैभरि बोकेर हिँड्दै गर्दा एउटा संस्थागत रूपमा यो पेसागत संस्थाहरूबाट पनि प्रतिनिधित्व खालि भूगोलबाटै निर्वाचित भएर हुनसक्छ भन्ने हिसाबले एउटा पुष्टि गर्नुपर्छ अध्यक्षज्यू भनेर मैले भनेको थिएँ। मैले अहिले माधवजीको चर्चा गरेँ, माधवजी र मैले आएर त अध्यक्षज्यूलाई यही अध्यक्षज्यूकै च्याम्बरमा यो कुरा राखेको पनि थिएँ। तर होइन, तर त्यो कुरा अब परिस्थितिले, घटनाक्रमले म महासचिव भएकै अवस्थामा म उता भूगोलबाट निर्वाचित भएर आएर यहाँ आउने अवस्था बन्यो। अध्यक्षज्यूले हामीलाई जिताउनलाई देशभरिको मुभमेन्ट चलाइदिनु भयो, क्याम्पेन गरिदिनु भयो, क्याम्पेनको लिड गरिदिनु भयो। जिल्लाहरूमा रहेर पनि, यहाँ केन्द्रमा रहेर पनि विभिन्न हिसाबले सबै दाइहरू, अग्रजहरू, खास गरी सुरेश सरले जुन ढङ्गले प्रेरित गरिदिनु भयो। मलाई सल्लाहकारज्यूले जिल्लामा चाहिँ चुनाव जित्ने बित्तिकै अब दायाँ होइन केन्द्रीय समितिमा उम्मेदवार दिने भनेर जुन ढङ्गले क्याम्पेन गर्नुभयो, त्यसपछि कन्टेन्ट लेखेर होस्, अरू हिसाबले होस्, मत माग्नुभयो, चिट बाँड्नुभयो, यी सबै हिसाबले म सबै दाइहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सबै साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र म सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो उपाध्यक्ष बाला अधिकारीजी, जसले चाहिँ उम्मेदवारी दिनु पनि भएको थियो तर ऐन मौकामा उम्मेदवारी फिर्ता पनि गर्नुभयो। तर जुन ढङ्गले खटिदिनु भयो साथीहरूले, सरजी यहाँ हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू उहाँ के अरे विजय दाईले पूर्वको कमान्ड सम्हालिदिनु भयो। यहाँ ईश्वरी दाई हुनुहुन्छ, ईश्वरी दाईले यस क्षेत्रको एकाडेमिक सर्कललाई जोड दिनुभयो। धेरै साथीहरू, म प्रत्येकको हाम्रो सलोजाजी हुनुहुन्छ, यहाँ बसेर चिन्ता व्यक्त गरिदिनुभयो, यहाँ यस्तो यस्तो छ है भनेर सूचना, म नकुल भाइ, जगन्नाथ भाइहरू जसले सिरियसली यो काठमाडौँ उपत्यका मात्र होइन देशभरिको नेटवर्कलाई जोड दिनुभयो। यी सबै साथीहरूलाई म धेरै गुणा, म त्यहाँ पूजा बहिनी देखिरहेको छु सोलुखुम्बुबाट, ड्रमा भए हुँदै गर्दाखेरि पनि दाइ मेरो त यस्तो भयो भनेर आफ्नो सबभन्दा कान्छी चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा बहिनी आएकी छिन्। यस्ता थुप्रै मैले पुरी बहिनी, हाम्रो करिना होइन, करिना उहाँ चाहिँ उसको प्रस्तावक बन्न तयार थिइन्, तर यद्यपि मैले प्रेसिडेन्टकै दीपक दाई प्रस्तावक बन्नुभयो, सञ्जयजी समर्थक बनेर हाम्रो प्रेसिडेन्टकै देशैभरिका साथीहरूले एक खालको जुन आफ्नै उम्मेदवार भएको रूपमा, म सुपका साथीहरू यहाँ थुप्रै देखिरहेको छु, धेरै साथीहरू आफै उम्मेदवार भएको जसरी मैले हिजो एकदम सर्ट नोटिसमा केही घन्टाको बिचमै केही साथीहरूलाई मैले, जस्तो दिलीपजीले यहाँ हिजो कतिपय साथीहरूलाई खबर गर्नुभयो, माधवजीले कति साथीहरूलाई खबर गर्नुभयो, मैले धेरै भ्याउन पनि भ्याइन। कतिपय सानो हाम्रो गेट टुगेदर गर्दा पनि म सुपका साथीहरूले जसरी आफै उम्मेदवार जितेको जसरी हिजो चाहिँ खुसी साट्नुभयो, तब सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो अहिले सुरेश सरले उठाएका केही विषयहरू छन्, मैले त्योभन्दा अगाडिको सुन्न पाइनँ। खास गरी सलोजाजीले पनि थोरै उठाइरहनु भएको थियो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रका पछि वकालत गर्ने पार्टी हो। यो पार्टीको शुभेच्छुक संस्थामा रहेर पनि हामीले हिजोको दिनमा त्यही काम गऱ्यौँ। भोलिको दिनमा पार्टीभित्र रहेर पनि यो संस्थाहरूसँग समन्वय गरेर अगाडि जाने कुरा मात्र होइन, यो लोकतान्त्रिक यो छविको हाम्रो पार्टीलाई यो लोकतान्त्रिक आचरणमा अरू देशभरिको चाहिँ त्यो आम नागरिकको बिचमा पनि त्यो उसलाई लिएर जाने सन्दर्भमा फेरि पनि क्रियाशील हुने नै छौँ।
विश्वदाई जस्तो नेता हामीले महामन्त्रीको रूपमा पाएका छौँ कार्यकारी भूमिकामा। हामीहरूलाई साँच्ची नै त्यसरी चलायमान गराउने ढङ्गमा दाइहरूले काम पक्कै दिनु नै हुनेछ। हामी काम गर्न गएका हौँ, पद र पोजिसन दिएर फेरि त्यो भजाएर अरू गर्ने सन्दर्भमा हाम्रो त्यो इन्ट्रेस्ट न हिजोको दिनमा यहाँ प्रेसिडेन्टमा रहँदा भयो न भोलि त्यहाँ रहनेछ। त्यस हिसाबले दाइहरूले काम दिनुहुनेछ। काम लिएर हामी त्यसै गरी नै खट्नेछौँ, लाग्नेछौँ। नेपाली काङ्ग्रेसलाई आगामी स्थानीय तहदेखि सङ्घीय चुनाव जुन मङ्सिरसम्ममा हुने सबै तहका चुनावहरू त्यो बिचमा पहिलो पार्टी बनाउने, पहिलो पार्टी मात्र होइन, आफैले नेतृत्व गरेको, आफूले एकमना सरकारको नेतृत्व गरेको पार्टीको रूपमा हामीलाई उभ्याउनका लागि दाइहरूले कसरी परिचालित गर्नुहुन्छ त्यसमा हामी दाइहरूको साथ लिएर दाइहरूको पछि सँगै हिँड्ने त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। फेरि पनि